नीति ल्याउने तयारी भइरहेका बेला गभर्नर अधिकारी विवादमा एमालेको विभागीय सदस्य भएको र अर्थतन्त्रबारे भ्रम फैलाएको सत्तारूढ दलका सांसदको आरोप। अर्थ मन्त्रालयको कमजोरी लुकाउन विवाद निम्ति आएको एमालेको टिप्पणी। गठन भएको 1 वर्षभित्र गठबन्धन सरकारले गतिलो काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना। अर्थतन्त्रलाई व्यवस्थित गर्न र सुशासन कायम गर्न चुकेको विश्लेषण। सरकारी निकायको बेरोजु 4 खर्ब 83 अर्बभन्दा बढी पुगेको महालेखाको प्रतिवेदन। सार्वजनिक संस्थानहरूमा वित्तीय अनुशासन कायम राख्न सुझाव। श्रीलङ्काका राष्ट्रपति राजपक्षले देश छाडेर भागेपछि राष्ट्रिय आपतकाल घोषणा। र विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजमा स्कटल्यान्ड विरुद्ध नेपालको उत्कृष्ट बोलिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी भइरहेका बेला नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी विवादमा पर्नु भएको छ। प्रतिपक्षी एमालेको अर्थ तथा योजना विभागको सदस्य भएको भन्दै गभर्नर अधिकारीको दलीय आबद्धताको विषय सतहमा आएको हो। सत्तारूढ दलका सांसदहरूले सार्वजनिक पदमा रहेको व्यक्ति दलको सदस्य हुन नपाउने व्यवस्था विपरीत गभर्नर अधिकारी विभागको सदस्य भएको र अर्थतन्त्रबारे भ्रम सिर्जना गरेको लगायतको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले दलमा आबद्ध व्यक्ति राष्ट्र बैंकको गभर्नर हुनु नमिल्ने भन्दै छानबिनको माग समेत गरेका छन्। कांग्रेस सांसद गगन थापाले गभर्नर अधिकारीको दलीय आबद्धता लिएर व्यङ्ग्य गर्दै भन्नुभयो, राष्ट्र बैंकले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याइनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौं शेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। मैले गरेको यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र बैंकको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य मिस्टर एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नु भएमा क्षमा चाहन्छु। एमाले विभिन्न विभागलाई पूर्णता दिएपछि सार्वजनिक भएको सूचीमा खोटाङका एम अधिकारी अर्थ विभागको सदस्य भएको र सो व्यक्ति गभर्नर अधिकारी नै भएको दाबीसहित सत्तापक्षले विरोध गरेको हो। माओवादी सांसद रेखा शर्माले राष्ट्र बैंक एन विपरीत गभर्नर अधिकारी पार्टीको अर्थ विभागमा रहेकाले त्यसबारे छानबिन गर्न माग गर्नुभयो। महाप्रसाद अधिकारी जो राष्ट्र बैंकका गभर्नर हुनुहुन्छ, जसले अर्थतन्त्र सम्हाल्नु पर्नेमा अर्थतन्त्र बिगार्दै हुनुहुन्छ, उहाँका विषयमा गम्भीर ढङ्गबाट छानबिन गरियोस् र गम्भीर ढङ्गबाट छानबिन गरेर दोषी उपर कारबाही गर्ने हाम्रो प्रचलित ऐन मुताबिक दोषी उपर कारबाही गर्नको निम्ति नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। सत्तारूढ नेपाली कांग्रेसका सांसद मिन विश्वकर्माले मुलुकको अर्थतन्त्रलाई श्रीलङ्काको अवस्थासँग तुलना गरेर गभर्नर अधिकारीले त्रास फैलाएको टिप्पणी गर्नुभयो। विश्वकर्माले गभर्नर अधिकारीको अभिव्यक्ति आपत्तिजनक भएको बताउनुभयो। गभर्नर जस्तो जिम्मेवार व्यक्तिले निरन्तर सार्वजनिक कार्यक्रमहरू मार्फत यो देश श्रीलङ्का हुन्छ, अब टाट पल्टिन्छ भनेर रियल इस्टेट कारोबारीहरूलाई निषेध गर्ने, निजी क्षेत्रलाई हतोत्साही गर्ने अनि सँगसँगै शेयर मार्केटमा जहिले पनि निषेध र बन्दको कुरा गरेर शेयर मार्केटको लाखौं मानिसहरू 40 लाख जनतालाई एकदम हतोत्साही गरेर अत्याउने काम भइराखेको छ। यो बन्द गरिनुपर्छ। संवैधानिक अङ्गकै गभर्नर जस्तो जिम्मेवार व्यक्तिलाई यस्तो नगर्न, नबोल्न, नगराउन र नागरिकहरूलाई आतंकित नगराउनका लागि रुलिङ हुनुपर्छ भन्ने मैले माग गर्दछु सभामुख महोदय। यता एमाले भने गभर्नर अधिकारी पार्टीको विभागमा नरहेको भन्दै सत्तापक्षको आरोपको प्रतिवाद गरेको छ। सांसद कृष्ण भक्त पोखरेलले अर्थ मन्त्रालयको असक्षमता लुकाउन गभर्नर विरुद्ध अनावश्यक आरोप लगाएको बताउनुभयो। सत्तापक्षको सांसदहरूले अर्थ मन्त्रालयको असक्षम लुकाउनका लागि विषयान्तर गरी मनोगत भावना राखेको देख्दा आफैलाई दया भाव जागिरहेको छ। स्वयं गभर्नर महाप्रसादजीले म कुनै पार्टीमा छैन भन्ने वक्तव्य दिइसकेको विषय संसदमा प्रश्न उठाउन मिल्ने विषय पनि होइन। राष्ट्र बैंक ऐन 2058 को दफा 21 अनुसार गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक पदका सदस्यहरू राजनीतिक दलको सदस्य वा पदाधिकारी हुन नमिल्ने व्यवस्था छ। अधिकारी गभर्नर हुनु अघि पनि एमालेको अर्थ विभागमा सदस्य भएको र अहिले छोदमा नाम राखेर सदस्य भएको भन्दै सामाजिक सञ्जालमा समेत विरोध भइरहेको छ। यसैबीच एमालेको अर्थ तथा योजना विभागका प्रमुख घनश्याम भुसालले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै पार्टीको कमिटी र विभागमा सार्वजनिक पद धारण गरेका व्यक्ति रहने वैधानिक व्यवस्था नरहेको बताउनु भएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
पाँच दलीय गठबन्धनको समर्थनमा प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको 1 वर्ष पूरा हुँदा मुलुकका समस्या समाधानका लागि गतिलो काम गर्न नसकेको भन्ने विरोध र आलोचना भइरहेका छन्। स्थानीय तहको निर्वाचन सम्पन्न गरेर संविधान कार्यान्वयनमा योगदान गरेको जस पाएको सरकारले अर्थतन्त्रलाई व्यवस्थित गर्न र सुशासन कायम गर्न चुकेको विश्लेषण भइरहेका छन्। सरकारको काम गराएप्रति सत्तारूढ दल पनि त्यति सन्तुष्ट छैनन् भने विपक्षी एमाले सरकार पूर्णतः असफल भएको आरोप लगाएको छ। सर्वोच्च अदालतको आदेशपछि सदनबाट प्रधानमन्त्रीमा निर्वाचित शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको बुधबार 1 वर्ष पूरा भएको छ। संविधानको धारा 76 को 5 अनुसार गत वर्ष असार 29 गते प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका देउवाको 1 वर्षीय कार्यकाल त्यति सहज देखिएन। भिन्न विचार भएका दलहरू सम्मिलित सरकारलाई प्रभावकारी सञ्चालन गर्नुभन्दा पनि सत्तारूढ दलको आन्तरिक समस्या समाधानले बढी समय व्यतीत गरेको देखिन्छ। सरकारको काम कारबाही प्रति सत्तारूढ दलमै पनि सन्तुष्टि देखिएको छैन। सत्तारूढ गठबन्धन भित्रको एक घटक माओवादी केन्द्रका नेता देव गुरुङ भन्छन्, मुलुकमा अब डेमोक्रेसीको रक्षा गर्ने कुरामा, संविधानको रक्षा गर्ने कुरामा चाहिँ यो गठबन्धन एक सफल भएको छ। अब राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरामा चाहिँ जति सफलता प्राप्त गर्नुपर्ने थियो त्यो चाहिँ अपेक्षाकृत रूपमा अझै पनि सफलता प्राप्त भएको छैन। भ्रष्टाचारको विरुद्धमा चाहिँ एउटा क्याम्पेन चलाएर सुशासन कायम राख्नु पर्ने, जे जति प्रगति हुनु पर्थ्यो त्यो प्रगति चाहिँ अपेक्षाकृत रूपमा प्रगति भएको छैन। तर केही न केही प्रगति नै भएन भन्ने त होइन। डेमोक्रेसीको रक्षा गर्ने कुरामा, संविधानको रक्षा गर्ने कुरामा पनि एक असम प्रगति भएको छ। प्रधानमन्त्री भएको 84 दिनपछि मन्त्रीमण्डललाई पूर्णता दिएका देउवा गठबन्धनकै कारण पटक पटक आलोचित बन्न पुगे। कहिले मन्त्रीमण्डल विस्तारका क्रममा त कहिले एमसीसी परियोजना संसदबाट अनुमोदन गराउने सवालमा प्रधानमन्त्री देउवा चर्को दबावमा परेका छन्। देउवालाई 1 वर्ष सरकार र गठबन्धन जोगाउन निकै सकस देखियो। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत अधिकांश चुनौतीका बीचमा सरकारले गरेका कामहरूलाई आत्मसात गर्नुपर्ने तर्क गर्छन्। रुसको युद्धले पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या आएको छ, अत्याधिक मात्रामा अन्तर्राष्ट्रिय मूल्य बढेको छ। सरकारले त्यसलाई न्यून गर्न कोसिस गरेका विभिन्न सीमाका बावजुद शेरबहादुरजीको नेतृत्वमा देशलाई सकारात्मक दिशातर्फ उन्मुख गराएको वर्ष। अदालतको प्रमादेशलाई नकारात्मक बिम्बको रूपमा व्याख्या गर्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले 9 महिनासम्म सदन चल्न दिएन। पार्टीले कारबाही गरेका 14 जना सांसदको विषय उठाएर एमाले लगातार सदन अवरुद्ध गरेको थियो, जसका कारण दर्जनौं विधेयक संसदमा अल्पत्र परेकोमा पछिल्लो साताहरूमा कानून निर्माणको कामले गति लिएको छ। गठबन्धनमा आबद्ध अर्को एक एकीकृत समाजवादी पनि सरकारको कामप्रति त्यति खुसी देखिँदैन। सो पार्टीकी नेता एवं पूर्व मन्त्री रामकुमारी झाँक्री चुनौतीका बीचमा गुज्रिएकाले सरकार सञ्चालनमा नयाँ विषयले प्रवेश नपाएको बताउँछिन्। उनले भनिन्, यो सरकारको राज्य प्रणालीको अस्तित्व सिर्जना गर्ने र संविधानलाई पनि निष्प्रभावी बनाउने जस्ता जुन खालका क्रियाकलापहरू गरे त्यसको विरुद्धमा यो सरकार बनेको भएर धेरै जसो काम चाहिँ रिफर्मका गरेको छ। पूर्ववर्ती सरकारले सिर्जना गरेका दायित्वहरूको सन्दर्भमा यो जिम्मेवार बन्यो। यो सरकार बनेदेखि यता गरेका कामहरूलाई एकदम सकारात्मक हिसाबले र ठूला रूपान्तरणकारी नीतिगत सुधारका हिसाबले र पुराना दायित्वहरूलाई फरफारक गर्ने हिसाबले धेरै महत्त्वपूर्ण काम गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर राणा निलम्बनसँगै गभर्नर सम्मको घटनाले विवादमा परेको गठबन्धन सरकार पछिल्लो समय आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा पूर्व अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिको प्रवेश गराउँदा थप आलोचित बन्यो। ती घटनालाई जोडेर एमाले सरकार पूर्णतः असफल भएको दावी गरेको छ। एमाले संसदीय दलका नेता सुभाष नेङवाङले भने, यो सरकारको राम्रो त कुनै पनि कुरा छैन, तर नराम्रा कुराहरूको चाहिन्छ जसको चर्चा गरेर साध्य छ। चुनाव सम्पन्न भयो, त्यो चुनावमा देखिएका कुराहरू प्रसङ्गहरूमा चर्चा गर्नु। गठबन्धनका नेताहरूले जुन ढङ्गले आचार संहिताको विपरीत काम गर्नुभयो, बजेट चाहिँ व्यक्तिगत घरायसी एउटा ढुकुटीको पैसा हो जस्तो ढङ्गले जुन व्यवहारहरू भए, यी सबै कुराहरू धेरै चर्चा गरेर साध्य छैन। फरक विचारका दलहरूसँगको सहकार्य प्रधानमन्त्री देउवाका लागि त्यति फलदायी नदेखिएको टिप्पणी भएका छन्। यही अवधिमा पार्टी महाधिवेशनबाट सभापति निर्वाचित भएपछि प्रधानमन्त्री देउवाले सरकार सञ्चालनका लागि गतिलो काम नगरेको कतिपयको बुझाइ छ। यी र यस्तै कारणले दलहरूप्रति वितृष्णा बढेको विश्लेषकको भनाइ छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य भन्छन्, उहाँबाट जनतालाई भरोसा र विश्वास दिलाउने एउटा पनि चाहिँ न संवाद न शैली न चाहिँ काम भएको छ। त्यसैले जब श्रीलङ्कामा खर्च छ चाहिँ त्यहाँको राष्ट्रपति चाहिँलाई जनताले घेरे भगाए भन्दा नेपालको घर घरमा चाहिँ यहाँ पनि त्यस्तै हुनुपर्छ भन्ने चाहिँ
दर्ता चल्न थाल्यो। त्यो भनेको यो कन्स्टिट्युसनसँग, यो पार्टीसँग, यो लिडरहरूसँग अविश्वास हो। प्रधानमन्त्रीको रूपमा 1 वर्षमा उहाँको समीक्षा गर्दा उहाँलाई 30-32% चाहिँ उहाँलाई चाहिँ पास मार्क दिन सकिन्छ, किनभने केही कामहरू भएका छन्। अन्यथा उहाँ चाहिँ के छ भने त्यो मेरिटबाट या डिस्टिङसनबाट पास गरेको त्यहाँ उहाँलाई दिनुपर्ने कारण केही पनि छैन। अर्को जिम्मेवारी चाहिँ प्रदेश र सङ्घको निर्वाचन हो। कोभिड-19 महामारीबाट थला परेको देशको आर्थिक सुधार गर्न, बिग्रदो अन्तर्राष्ट्रिय सम्बन्धको सुधार गर्न गठबन्धन सरकारले तुलनात्मक रूपमा राम्रो काम गरेको दावी सत्तापक्षको छ। तर बढ्दो महँगी, कष्टकर बन्दै गएको जनताको दैनिकी अनि खस्कदो अर्थतन्त्रका विषयमा गम्भीर भएर अघि बढ्ने दबाव सरकारलाई पर्दै गएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारले 1 वर्ष पूरा गरेको छ। संविधानको रक्षा र लोकतन्त्रलाई ट्र्याकमा ल्याउनका लागि सरकारको नेतृत्व गरेको दावी गर्ने देउबाको 1 वर्ष कस्तो बित्यो त? एक टिप्पणी। संयुक्त राज्य अमेरिकाका तेस्रो राष्ट्रपति थोमस जेफरसनले भनेका थिए, सरकारको सबै काम उसको इमान्दार रहने कलामा निर्भर गर्छ। यो अर्थमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको सरकार इमान्दारीको कसीमा खरो उत्रन सकेको छैन। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले निम्त्याएको राजनीतिक अस्थिरता र कुशासन अन्त्य गर्ने दावी सहित सत्तारोहण गरेका देउबाको बाचा 5 दलीय गठबन्धनको अगाडि निरीह साबित भएको छ। यसअघि आफैले विरोध गरेका कदमहरूको अभिरुचिपूर्वक निरन्तरता दिएबाट देउबा ओली पथ भन्दा भिन्न बाटो हिँड्न चाहनुहुन्न भन्ने पुष्टि गर्छ। 1 वर्षको अवधिमा 7 पटक मन्त्री परिषद हेरफेर र 7 जना मन्त्रीहरू निकाल्ने र राख्ने काम गरेबाट प्रधानमन्त्री गठबन्धनको दबावमा कति चेपिनु भएको छ भन्ने प्रमाणित हुन्छ। परराष्ट्र सम्बन्धमा नयाँ आयाम थपेको, कोभिड-19 विरुद्धको खोप सबै नागरिकको पहुँचमा पुर्याएको मात्र नभई मुलुकमा लोकतन्त्र जोगाउन सफल भएको र निरङ्कुशताको चिन्ता र आशंका अन्त्य भई आशाको सञ्चार गराएको दावी पनि सरकारको छ। तर सरकार आफैले तय गरेको न्यूनतम साझा कार्यक्रम अलपत्र पारेको, एकपछि अर्को अलोकप्रिय कदमहरू चालेको, न्यायालयको गरिमामाथि खेलवाड गरेको, विवादित बजेट ल्याएको, मूल्य वृद्धि नियन्त्रण गर्न नसकेको, संघीयता कार्यान्वयनमा उदासीनता देखाएको लगायतका अभियोगलाई खण्डन गर्ने शक्ति र सामर्थ्य देउबा नेतृत्वको सरकारसँग आजसम्म छैन। स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गरेको जस लिएर मात्रै देउबा सरकारलाई पुग्नेवाला छैन। बजेट निर्माणमा बिचौलियाको खुलेआम प्रवेश र करको दर हेरफेर गरेको अभियोग लागेको लामो समयसम्म पनि विभागीय मन्त्रीसँग सोधपुछ नगरी मौन बस्नु, निश्चित व्यापारी घराना र प्रधानमन्त्री पुत्र संलग्न रहेको कम्पनीलाई फाइदा हुने गरी निश्चित सामग्रीमा भन्सार शुल्क घटाइनु आदिले प्रधानमन्त्री र उहाँ नेतृत्वको सरकारको भूमिकाबारे प्रश्न उठ्नु अस्वाभाविक होइन। पार्टी भित्रैबाट पनि प्रधानमन्त्री देउबाले चर्को आलोचना खेप्नु परेको छ। ओलीलाई अधिनायकवादीको संज्ञा दिएका देउबा आफै निरङ्कुश शैलीमा चल्न खोजेको केन्द्रीय सदस्य शेखर कोइराला पक्षको आरोप छ। पहिले आफैले विरोध गरेको संवैधानिक परिषद सम्बन्धी विधेयक र राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेर देउबाले हिँड्दैछ, पाइला मेट्दैछ भन्ने भनाइको पुष्टि गरेको सो खेमाको दलिल छ। 3 वर्ष अघि संसदमा दर्ता भएको नागरिकता सम्बन्धी विधेयक फिर्ता लिएर परिमार्जन नगरी नयाँ दर्ता गरेबाट सरकारको प्राथमिकता छताछुल्ल भएको छ। गैर सांसद व्यक्ति र प्रधान न्यायाधीशलाई कोटा दिएर मन्त्री नियुक्त गर्ने, न्यायालयको प्रमुखमाथि महाअभियोग लगाउने र त्यसलाई किनारा लगाउनेतर्फ ध्यान नदिने कार्यले पनि सरकारको नियत सफा नरहेको बुझ्न कठिन हुँदैन। स्थानीय निकायको चुनाव सम्पन्न गरेको सरकार सामु अब प्रदेश र संघीय निर्वाचन गराउने दायित्व छ। गठबन्धनमा आबद्ध दलहरू जनताको दैनिकी भन्दा बढी चुनावी तालमेल र आफूले पाउने सीट संख्याको जोड घटाउमा व्यस्त छन्। सर्वसाधारणमा व्याप्त निराशा आक्रोशमा परिणत हुन बेर छैन। तर सत्तासीनहरूलाई लाग्छ उनीहरूले सबै राम्रा मात्रै गरेका छन्, जनतामा आशाको सञ्चार गराएका छन्, त्यसैले गरिएका आलोचनाहरू एकाङ्की र एकपाखे छन्। तर सारपक्ष के हो भने कुनै पनि सरकार आलोचक विहीन हुँदैन र यदि सरकारको नियत सही, सफा र स्पष्ट छ भने कुनै पनि आलोचनाबाट डराउनु पर्दैन, किनभने इमान्दार रहने कलामा पोख्त सरकारले अर्को कुनै पनि लेप लगाउन मन पराउँदैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
महालेखा परीक्षा कार्यालयको पछिल्लो प्रतिवेदन अनुसार सरकारी निकायको बेरोजु 4 खर्ब 83 अर्ब बढी पुगेको छ। महालेखा परीक्षा कार्यालयले आज सार्वजनिक गरेको 59औं प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा संघ प्रदेश र स्थानीय तह समेतको लेखा परीक्षणबाट 1 खर्ब 15 अर्ब 5 करोड बेरोजु थपिएको हो। त्यसबारे जानकारी दिँदै महालेखा परीक्षक टङ्कमणि शर्माले भन्नुभयो, पाँच 5788वटा निकायको परीक्षण गर्दा हामीहरूले चाहिँ 75 खर्ब 33 अर्ब 9 करोडको परीक्षण सम्पन्न गरेछौँ। अहिलेसम्मको टोटल बेरोजु चाहिने 4 खर्ब 83 अर्ब 59 करोड 65 लाख। अघिल्लो सालसम्म हाम्रो 4 खर्ब 18 अर्ब 85 करोड 5 लाख थियो। त्यसमा यस वर्ष फर्चोड थपगढबाट चाहिँ 50 अर्ब 27 करोड 63 लाख भयो र खुद बाँकी 368 54 14 बाँकी रहेको थियो। चालु वर्षमा 1 खर्ब 15 अर्ब 5 करोड 51 लाख थपिएपछि यति चाहिँ बेरोजु देखियो। त्यस्तै गरेर कारबाही टुङ्गो लगाउन बाँकी भनेर विगतदेखि हामीले भन्दै आएका छौँ। लेखा परीक्षण बकौता अघिल्लो साल चाहिँ 18 करोड चान्चुन थियो, यस वर्ष 11 करोड चान्चुन पुरानो लेखा परीक्षण भएछ, अहिले एकदम थोरै छ, 6 अर्ब चान्चुनको चाहिँ बाँकी छ। महालेखाले अघिल्लो आर्थिक वर्षमा 5665वटा सरकारी कार्यालयको 75 खर्ब 33 अर्ब 9 करोड रुपियाँको लेखा परीक्षण गर्दा यो बेरोजी रकम देखिएको हो। संघीय सरकारको 49 अर्ब 47 करोड, प्रदेश सरकारको 7 अर्ब 48 करोड र स्थानीय तहको 43 अर्ब 90 करोड रुपियाँ बेरोजी देखिएको महालेखाले जनाएको छ। प्रतिवेदनका अनुसार अघिल्लो आर्थिक वर्षमा लेखा परीक्षण र सम्परीक्षणबाट 4 अर्ब 20 करोड रुपियाँ असुल भएको छ। अध्यावधिक गरेर टुङ्गो लगाउनु पर्ने रकम यो वर्ष 8 खर्ब 29 अर्ब 15 करोड रुपियाँ पुगेको छ। यसैबीच सार्वजनिक संस्थानमध्ये 26वटाले लेखा परीक्षण नगरेको पाइएको छ। महालेखा परीक्षा कार्यालयको प्रतिवेदन अनुसार राष्ट्रिय बीमा संस्थान, विशाल बजार कम्पनी, राष्ट्रिय बीमा कम्पनी, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लगायतका संस्थान लेखा परीक्षण नगराउने सूचीमा परेका छन्। सार्वजनिक संस्थानको कुल सञ्चित नोक्सान 2077-78 मा 35 अर्ब 16 करोड 88 लाख पुगेको छ। सबैभन्दा बढी खर्च पनि सार्वजनिक संस्थानमै हुने गरेकाले त्यस्ता खर्चमा वित्तीय अनुशासन कायम गर्न महालेखाले सुझाएको छ। महालेखा परीक्षक शर्माले भन्नुभयो, सबभन्दा धेरै ठुलो चाहिँ खर्च यो सार्वजनिक संस्थानहरूमा हुने गरेको छ। त्यसैले सार्वजनिक संस्थानहरूका कार्यकारी प्रमुखहरू नियुक्ति गर्दा, कार्यकारी अध्यक्षहरू नियुक्ति गर्दा, त्यसोसँगै पदाधिकारीहरू, सञ्चालक समितिका पदाधिकारीहरू नियुक्ति गर्दाखेरि विगतमा उहाँहरूले गरेको आर्थिक क्रियाकलाप अथवा वित्तीय अनुशासन पालनाको स्थिति के छ त्यसको पनि लेखाजोखा गर्नुपर्छ भन्ने हामीले सुझावहरू दिने गरेका छौँ। यसैबीच राष्ट्रिय गौरवका आयोजनामध्ये मातृ तामाकोसी बाहेक अन्य आयोजना सम्पन्न हुन नसकेको जनाइएको छ। सरकारले दिएको कृषि अनुदान अनुसार उत्पादन वृद्धि नभएको पाइएको छ। महालेखाले वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको हो। सरकारले नागरिकता ऐन संशोधनका लागि नयाँ विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। 4 वर्षदेखि संसदमा विचाराधीन विधेयक फिर्ता लिँदै सरकारले अङ्गीकृत नागरिकता सम्बन्धी प्रावधान थाती राखेर नयाँ विधेयक ल्याएको हो। गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाको आजको बैठकमा विधेयक पेश गर्नुभयो। संविधानको व्यवस्था अनुसार कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित नगर्न नयाँ विधेयक अघि बढेको उहाँले बताउनुभयो। यसअघि विधेयकमाथि सांसदहरू प्रेम सुबल, शेरबहादुर कुँवर र भीम रावलले विरोधको सूचना दर्ता गराउनु भएको थियो। उहाँहरूको विरोधको सूचना प्रतिनिधि सभाले अस्वीकृत गरेको छ। नागरिकता विधेयकलाई बीचमा छलफल गरेर सहमतिका साथ अगाडि बढाउन सकियोस् र पारित गरेर नागरिकता ऐन बनाएर नागरिकता नपाएका नेपाली नागरिकहरूलाई नागरिकता दिन सकियोस् भन्ने उद्देश्यका साथ नै यो ल्याइएको हो। लामो समयदेखि प्रतीक्षा नेपाली नागरिकहरू जो नागरिकता नपाएर नै असहज जीवन बिताउनु परिरहेको छ, ती नेपाली नागरिकलाई नागरिकता दिन सकियोस् भनेर संविधानको प्रावधान अनुसार नै यो विधेयकलाई नेपाल सरकारले अगाडि बढाएको हो। अब केही समाचार संक्षेपमा। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियान चाओले आज राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। नेपालको 4 दिने भ्रमणमा रहेका लिउले बिहान राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रतिनिधि सभाको उपसभामुख चयनका लागि आगामी शुक्रबार निर्वाचन हुने भएको छ। कार्यतालिका अनुसार भोलि बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म मनोनयन दर्ताको समय निर्धारण गरिएको छ। मतदान भने पर्सि शुक्रबार दिउँसो 3 बजेका लागि तय गरिएको छ। नेपालमा कोभिडका सक्रिय संक्रमितको संख्या 1000 नाघेको छ। पछिल्लो पटक 206
206 संक्रमित थपिएसँगै सक्रिय संक्रमितको संख्या 1005 पुगेको हो। कान्तिपुर डायरीमा अब काभ्रे डायरीको पालो। काभ्रे डायरीबाट नगेन्द्र अधिकारीको नमस्कार। रोसी गाउँपालिकाले विभिन्न प्रकृतिका 26 जना दीर्घ रोगीलाई औषधि उपचारको लागि मासिक 5,000 उपलब्ध गराएको छ। संघीय सरकारले घोषणा गरेको कार्यक्रम जिल्लामा पहिलो पटक रोसीले कार्यान्वयन गरेको हो। संघीय सरकारको नीति तथा कार्यक्रम र बजेटमा समावेश भएको विषय गाउँपालिकाले पहिलो पटक कार्यान्वयनमा ल्याएको गाउँपालिका अध्यक्ष दिनेश लामाले जानकारी दिनुभयो। प्रमुख प्रशासकीय अधिकृत रामबहादुर तामाङका अनुसार क्यान्सर रोगी 15 जना, मृगौलाको डायलिसिस गराइरहेका 5 जना, मृगौला प्रत्यारोपण गरेका र मेरुदण्ड पक्षघात भएका 3 जनालाई मासिक 5,000 का दरले 3 महिनाको 3,90,000 भुक्तानी दिइएको छ। गाउँपालिकाले 60 वर्ष माथिका नागरिकका स्वास्थ्य बीमा निशुल्क गर्ने निर्णय पनि गरेको छ। भुम्लु गाउँपालिकाले घट्टेखोलादेखि सल्लेसम्म वृक्षारोपण अभियान सुरु गरेको छ। महिनाको 1 दिन सार्वजनिक श्रम अभियान घोषणा गरेको अभियान अन्तर्गत वृक्षारोपण गरिएको हो। यसअघि डोलघाट सल्ले सडक अन्तर्गत घट्टेखोला डुम्रे खण्डमा सडकको दायाँ बायाँ रहेका झाडी सफा गरिएको थियो। अभियानमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू, कर्मचारी, विभिन्न संघ संस्था, नागरिक समाज र राजनैतिक दल समेतको सहभागिता थियो। अभियान अन्तर्गत गाउँपालिका भित्रका पाटी पौवा, सडक, सार्वजनिक स्थल सरसफाई गर्ने अध्यक्ष प्रेमबहादुर भुजेलले जानकारी दिनुभयो। तत्कालीन शाही नेपाली सेनामा कार्यरत श्रीमान बितेको 58 वर्षपछि पनौती 11 की 84 वर्षीय महिलाले निवृत्तिभरण पेन्सन पाएकी छन्। दार्चुलाको टिङ्चर चेक पोस्टमा कार्यरत रहेकै बेला 2021 सालमा तत्कालीन बजङ्गी राजाका निजी सेनाको आक्रमणमा परेर मारिएका दुर्गाबहादुर थापाकी श्रीमती रत्न कुमारीले 58 वर्षपछि पेन्सन पाएकी हुन्। 13 सालमा भर्ना भएका दुर्गाबहादुर मृत्यु हुँदा 30 वर्षका थिए। पनौती आएका बेला तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापालाई घटनाबारे बताए पछाडि प्रक्रिया थाल्न निर्देशन दिएका थिए। रत्नकुमारीले मासिक 21,000 पेन्सन बापत पाउने छिन्। हवस् त काभ्रे डायरी आजलाई यति नै। नगेन्द्र अधिकारी बिदा हुन्छु। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल र विश्व ब्याङ्क बीच खानेपानी र सरसफाई परियोजनाका लागि 10 अर्ब रुपियाँको ऋण सम्झौता भएको छ। नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र विश्व ब्याङ्कका देशीय निर्देशक फारिस हदाद जेर्वेसले सो सम्झौता गर्नुभएको हो। सो रकम कर्णाली र सुदूरपश्चिम प्रदेशमा जलक्षेत्र सुशासन तथा पूर्वाधार सहयोग परियोजना कार्यान्वयन गरिने सचिव मरासिनीले बताउनुभयो। सो परियोजनाले स्थानीय तहमा खानेपानी र सरसफाई दिगो तथा प्रभावकारी हुने मरासिनीले दावी गर्नुभयो। कर्णाली प्रदेशले पछिल्लो 4 आर्थिक वर्षमा प्रदेशमा रहेका जडीबुटी निर्यात गरी 11 करोड भन्दा बढी राजस्व सङ्कलन गरेको छ। प्रदेश वन निर्देशनालयका अनुसार कर्णालीले प्रदेशका वन क्षेत्रमा उत्पादन हुने जडीबुटी निर्यात गरी 11 करोड 37,64,074 रुपियाँ राजस्व सङ्कलन गरेको छ। प्रदेशले चालु आर्थिक वर्ष 2078-79 मा मात्रै जडीबुटीतर्फ 3 करोड 36,09,588 रुपियाँ राजस्व सङ्कलन गरेको छ। पछिल्लो 4 वर्षको मात्रै तथ्याङ्क हेर्दा सबैभन्दा बढी राजस्व आर्थिक वर्ष 2076-77 मा 4 करोड 12,97,237 रुपियाँ सङ्कलन गरेको छ। चालु आर्थिक वर्षमा सबैभन्दा बढी जडीबुटी बिक्री वितरण गरी आम्दानी गर्नेमा हुम्ला रहेको छ। हुम्लाले चालु आर्थिक वर्षमा 1 करोड 87,16,500 रुपियाँ बराबरको राजस्व सङ्कलन गरेको छ। नेप्से परिसूचक आज दोहोरो अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 59.54 अङ्कले वृद्धि भएर 1,986.82 बिन्दु पुगेको छ। आज 57,87,126 सेयर किता किनबेच हुँदा 2 अर्ब 4 करोड 44,43,007 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेले देश छाडेर भागेपछि श्रीलङ्कामा राष्ट्रिय आपतकाल घोषणा गरिएको छ। मुलुकको पछिल्लो अवस्थालाई मध्यनजर गर्दै आपतकाल घोषणा गरिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्रीले आपतकाल घोषणा गर्न नमिल्ने भन्दै विज्ञहरूले जारी आपतकालप्रति असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्रीलाई कार्यवाहक राष्ट्रपति घोषणा नगरुन्जेल प्रधानमन्त्रीले आपतकाल घोषणा गर्न नमिल्ने विज्ञलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यता राष्ट्रपति राजापाक्सेले प्रधानमन्त्री रनिल विक्रमासिंघेलाई कार्यवाहक राष्ट्रपति नियुक्त गरेको सभामुखलाई उद्धृत गर्दै अल जाजिराले जनाएको छ।
अब खेल प्रसङ्ग नेपाली आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा घरेलु टोली स्कटल्यान्ड विरुद्ध उत्कृष्ट बोलिङ गरेको छ। नेपाली टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको स्कटल्यान्डले यो समाचार तयार पार्दासम्म 40.2 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको छ। नेपालका सोमपाल कामी र मोहम्मद आदिल आलमले समान तीन विकेट लिए। यस्तै कप्तान सन्दीप लामिछानेले 2 तथा करण केसीले 1 विकेट हात पारे। स्कटल्यान्डका गेभिन मेनले अर्धशतकीय इनिङ खेले। उनले 50 बलमा 56 रन जोडे। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 1 दिवसीय र T20 वरियतामा यथावत रहेको छ। आइसिसीको नयाँ वरियता अनुसार नेपाल 1 दिवसीयको वरियतामा 19औं स्थानमा छ। 1 दिवसीयको नयाँ वरियतामा न्युजिल्यान्ड शीर्ष स्थानमा रहँदा इङ्ल्यान्ड दोस्रो र भारत तेस्रो स्थानमा रहेको छ। यस्तै T20 वरियतामा नेपाल यथावत 13औं स्थानमा रहेको छ। T20मा भारत पहिलो, इङ्ल्यान्ड दोस्रो, पाकिस्तान तेस्रो तथा दक्षिण अफ्रिका चौथो र अस्ट्रेलिया 5औं स्थानमा रहेको छ। अन्तिम म्याच बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। नयाँ मौद्रिक नीति ल्याउने तयारी भइरहेका बेला गभर्नर अधिकारी विवादमा एमालेको विभागीय सदस्य भएको र अर्थतन्त्रबारे भ्रम फैलाएको सत्तारूढ दलका सांसदको आरोप। अर्थ मन्त्रालयको कमजोरी लुकाउन विवाद निम्ति आएको एमालेको टिप्पणी। गठन भएको 1 वर्षभित्र गठबन्धन सरकारले गतिलो काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना। अर्थतन्त्रलाई व्यवस्थित गर्न र सुशासन कायम गर्न चुकेको विश्लेषण। सरकारी निकायको बेरोजु 4 खर्ब 83 अर्ब भन्दा बढी पुगेको महालेखाको प्रतिवेदन। सार्वजनिक संस्थानहरूमा वित्तीय अनुशासन कायम राख्न सुझाव। श्रीलङ्काका राष्ट्रपति राजापक्षले देश छाडेर भागेपछि राष्ट्रिय आपतकाल घोषणा र विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजमा स्कटल्यान्ड विरुद्ध नेपालको उत्कृष्ट बोलिङ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।